खायो पैसा अगो ऐसा बेचे आउँछ मोनालिसा फ्लिप जॉब्स बेटर नॉट फक विथ मी धेरै गर्स किन दिन्छु तेरो वाल कम्पनी फेरि म पैसा तसँग पैसा मसँग ये पैसा तसँग पैसा मसँग ये शाहरुखलाई लोन ब्याक सलमानको डोनर म पैसाको गोलमाल बाँडिजेको ओनर म साँच्चीकै भनेको कुरो सुन्दा फेरि ठट्टा लाग्छ चन्द्रमामा जग्गा मेरो धनी पुर्जा पक्का बाँच पाँचदेखि दस बिस सय पचास मस्ती सक्यो ल पर्खी प्रिन्ट हुन्छ पर्सि फेसबुक र इन्स्टा यो ट्विटरको चिन्ता भन कति लाग्छ पैसा यो तिनटैलाई किन्दा पैसा तसँग पैसा मसँग ए पैसा तसँग पैसा मसँग ए रिङमा जब छिर्छु म सिनमा भाइ चौधरीलाई सिङ्गै पचाइदिन्छु एकछिनमा मस्किलोनले टेस्लालाई कति मापो बेच्ला भन् त्यस्ता मुला किन्ने पैसा बोकी हिँड्छु जेबमा लुई भुइटन जारा यो गुची र प्राडाको उठाउँछु म भाडा सधैँ अमेरिका जाँदा यो एन्ड्रियूको टेट अनि बिली भाइको गेट पनि जोडी मेरो नेट जति पुग्दैन भेट नि जेब पनि भेज कति त्यसपछि पनि अझै डेज कति लाग्छ तँलाई आपुग्न टिकेट जति त्यति पैसा छ ब्रो पैसा तसँग पैसा मसँग ए पैसा तसँग पैसा मसँग ए पैसा तसँग पैसा मसँग ए पैसा तसँग पैसा मसँग ए